दर्शक महानुभावहरू, आजको मेरो यात्रा परिवर्तन गाउँपालिका 6 नम्बर ओडा नाफे भागीरथी पुन कमरेड जुरेलीको घरतर्फ अगाडि बढ्दैछ। ती जुरेली जसले जनयुद्धमा आफ्नो सम्पूर्ण समय खर्चिन्, ती जुरेली जसले जनयुद्धमा आफ्नो एक दाजु र दुई भाइ गुमाइन्, ती जुरेली जसले जनयुद्धमा आफ्नो श्रीमानसँग बरु सम्बन्ध विच्छेद गरिन् तर छोडिनन् माओवादी पार्टी। आज तिनै जुरेलीसँग गर्दैछु भला कुसारी। वन जान्छु र सेना चाहर्ने, पुलिले चाहर्ने, गराञ्जो श्रीमानले चाहर्ने, कहाँ गएर बस्ने हो? हामी त्यस सम्बन्ध विशेष त्यो टुटेको कारण के हो भने, अब पहिला यी युद्धको गर्दा भन्दा प्रचण्ड आउने बेला हामी भेट हुने, हामी भेट भएनौँ, उनले पनि हेर्ने कुरा भए, म हामी हेर्ने कुरा भयो र आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नु जनसम्पर्क आवाजहरूको प्रस्तोता म झन्कार बुढामारको न्यानो नमस्ते अनि अभिवादन। सन्चै हुनुहुन्छ? सन्चै। तपाईँलाई सबैले जुरेली जुरेली भनेर चिन्ने गर्छन्, जुरेली पोस्ट भनेर पनि यहाँ राख्ने गरिएको थियो। खास तपाईँको जुरेली नाम चाहिँ कहाँबाट, कसले कसरी जुराएको, यो विषय भनिदिनुहोस् न अलिकति। जुरेली नाम गरेको मलाई थाहा छैन, इरिया पार्टीले नै राखिदिएको नाम हो यो। मैले किरिप किरिप मैले चिठी सारेको सारिदिथेँ, यो नाम थाहा भए पनि लगभग 1 वर्ष थाहा भए, इरिया पार्टीले नै राखेको नाम हो। त्यति बेला सबैले अहिले जुरेली भनेर चिन्छन्, जुरेली नाम नै तपाईँको स्थापित भयो। तपाईँको वास्तविक नाम चाहिँ के हो नागरिकताको? मेरो वास्तविक नाउँ नागरिका नामको भागीरथी घर पोन, भागीरथी पोन। अब यो तर हाम्रो नामको विषय, तपाईँलाई भागीरथी पोन राम्रो लाग्छ कि जुरेली राम्रो लाग्छ? मलाई त जुरेली नाम राम्रो लाग्छ। यो कसै गाउँघरले पनि भागीरथी भन्ने कसैले पनि थाहा भएको छैनन् अझै पनि थाहा भएको छैनन्। जुरेली नाम चाहिँ किन राम्रो लाग्छ तपाईँलाई? जुरेली नाम किन लाग्छ भने, पार्टीले नै मलाई रोजेर एउटा भूमिका पार्टीको काम गरेँ मैले राखिदियो भनेर मैले त्यही मैले रोजेको नाम हो, मैले त्यस कारणले नाम्रो मान्छु। अब म दिदीको अलिकति पृष्ठभूमितिर जान्छु, दिदीको राजनीतिक पृष्ठभूमि चाहिँ कहाँबाट कति वर्षमा सुरु गर्नुभएको? मैले सुरु गर्दा कति 48 सालदेखि सुरु गरे हौँ। 48 सालदेखि सुरु कसरी गरेँ भने, जलजला गएको थिएँ, जलजला जाने बेला त्यहाँ दाई भाइलाई अंश छ, छोरीलाई छैन। अब हामी यो छोरीको महिलाको अधिकार लिनुको लागि, समानको अधिकार लागि, मैले अधिकार लागि लिनुपर्छ भन्ने एकै आखर मैले सुन्ने बेला, मैले हामी त यस्तै गरेर शासन शोषकमा पिल्सिया रहेछौँ, त्यही दुईवटा बुढामा सुनेर म प्रभावित भएर म 48 सालदेखि लिएर म लागेको हुँ राजनीतिमा। हजुर, लागे। अब राजनीतिमा तपाईँ 48 सालदेखि राजनीति सुरु गर्नुभयो, जसको जोक थियो कि महिलाहरू पुरुषले मात्रै भन्दा महिलाहरूले पनि अधिकार पाउनुपर्छ, अंश बढ्न पाउनुपर्छ भन्ने तपाईँले त्यो चेतनाका साथ राजनीतिमा लाग्नुभयो अथवा राजनीतितिर तपाईँको यात्रा सुरु भयो। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? त्यति बेला म लगभग 30-35 वर्ष हुन होला। त्यति बेला मैले भूमिका के खोलेँ भने, पुरानो शासन सत्ताले मलाई हामीलाई बुवाआमाले नपढाएको, मलाई धेरै पढ्ने इच्छा थियो, बुवाआमाले नपढाएको,
म हामी पनि परेको एउटा काम गर्दा भनेर म धेरै ऊ चिन्ता लाग्थ्यो। त्यसपछि त्यही त्यही पार्टीमा लाग्दै बेला दिनको दिनको बैठक जाने गरे जाने गरे। त्यसपछि 48 सालबाट हाम्रो दाई अध्यक्ष भयो। अध्यक्ष हुने बेला त्यही वर्ग सङ्घर्ष लड्दै आयो, जनमोर्चा भन्ने भन्थे, जनमोर्चाबाट हामी लड्दै आए। अनि मेरो भाइलाई पनि दाई अध्यक्ष भयो। त्यहीले इबीले पुलिसले पनि चाहे गर, उहिले पनि पुलिसले चाहेर यहाँ आन्थे, लुगा आन्थे, छेपान्थे। त्यस्तै गर्दै गर्दै बेला पछि कति 2051 साल झन चुर्किने पुलिसले चाहेर 51 साल मैले पार्टी सदस्य पाएँ। पार्टी सदस्य पाउने बेला हामीले पार्टी जुरियौँ। पार्टी जुरिएपछि पार्टी सदस्य नेकपा माओवादीको पार्टी सदस्य पाउने 51 सालमा त थिएन कि होइन? 51 सालको कम्युनिस्टको पार्टी सदस्य पाएपछि 2051 साल मध्य चुनाव पर्यो। मध्य चुनाव पर्ने बेला पश्चिम भेकमा जेनाबाङ पाखेपानी पश्चिम भेकमा मोटपट्टि खोल्न जानुपर्छ भने त्यस बेला म कोही पनि थिइनँ, महिनामा एक्लै थिएँ। कति कति घरहरू लट्ठी काटेँ, काट्दा पनि मैले धेरै अब काटेँ। अब ती जन त्यही ती पुलिसले चाहे दाजुलाई पनि अध्यक्ष भयो। भएपछि यसलाई हराने भने मेरो घर घेर आए, काँसीबुले घेर हालो। त्यसपछि ओभाङमा होली लगो, सबै वनबाट मान्छे ढकना चौकी तल ओभाङबाट चिरफार भयो। त्यहाँबाट हामीले मैले हजारौँ डिङ्रा काटेर यहाँबाट इरिबाङबाट 10 वटा गएँ, पासाबाङबाट कति गएँ। यहाँ मैले पठानी गरेँ, पठानी गरिकन उहाँबाट पश्चिम भेकमा गएँ। यता पश्चिम भेक जाँदा दुईवटा गाविसमा पाखेपानी जेनाबाङ दुईवटा मोटपट्टी खोजेर जिल्ला ढुरी कुचिने काम गर्छन्। खुसिए अनि जेनाबाङको पाखेपानीमा पुलिसको डाङ्गा डुङ्गा गर्छन्। त्यहाँबाट मोटपट्टी खोजेर जिल्ला ढुरी जलाइने काम गरे। मेरो भाइले जाने बेला उल्टा उनीहरू त जिम्मेवारी थिए, म त थिइनँ। ती पनि हजारौँ हजारौँ डिङ्ना काट्न लगे, दिएर गए। त्यसपछि भाइ साईलाई के भन्नु भने हामी त पश्चिम भेकमा आगोको भुफरान पर्न जानेछौँ, हामी मरे तापनि एक ठोपा आँसु नखसाल्नु दुश्मनको अगाडिमा, जवाला घन्कानु र दुई एउटा हात्ती मूर्ति कसेर लाल सलाम भन्नु। हामी मरिम भने वरपरिमा आँसु नठौ आँसुको डल्ला नखसाल्नु, हाम्रो पार्टी सन्माटी रोनु कराउनु, हाम्रो एउटा चिन्ह चौरी लाग्नु होला। हामी आयौँ भने पनि नाम्री छ, आएनौँ भने पनि हामी एउटा पार्टीले इतिहासमा पाना भर्नेछ। हामी ओकाउन्डेल मर चाहिँ हामी यी यही हामी सशक फटाको हामी आन्दोलनमा गएका छौँ। हाम्रो पछि भविष्य हाम्रो इतिहासमा नौ जल्नेछ भने बिदा गएर उता पछिमा गयो। खट्दाखेरि तपाईँको मुख्य भूमिका चाहिँ के थियो, के काम गर्नुहुन्थ्यो तपाईँले? जनयुद्ध भूमिका के हो भने पहिला तपाईँको जुरेली पोस्ट भनेर पनि यहाँ प्रख्यात थियो, ओसार पसार गर्ने के थियो? हजुर, 51 साल देखि आएर 2052 साल जनयुद्ध भइसकेपछि जनयुद्धको पम्पेलोहरू छर्ने काम भयो। अरू साथीहरू तल चौकीमा जान्थे, टाढा जान्थे भने यो मेरो आसपासमा 4 वटाको जिम्माटो राति पम्पेलो छर्ने, काँसको घरमा पम्पेलो छर्ने गर्थेँ। अनि चिठी पनि सार्ने, चिठी सार्ने अब मेरो जिम्मा चिठी सार्ने गर्थेँ। अनि किउरीको एउटा सेल्टर थियो,
एउटा यता पश्चिम चारै दिशा सेल्टर घरमा मैले जिम्मा ल्याएको थिएँ चिठीहरू सार्ने हजुर चिठी सार्ने जिम्मा थो तर त्यति बेला पार्टी चाहिँ म सेक्रेटरी थिएँ पार्टी सेक्रेटरी थिएँ र महिलाको चाहिँ महिलाको यहाँको टोल पार्टी सेक्रेटरी भएको महिलाको अध्यक्ष पनि भएको मैले पहिला के थो भनेपछि पहिला झोलामा हालेँ पछि पुलीले थाहा पाइलो गाडा पाटेँ गाडामा हाले पनि थाहा पाइलो ऐतिरी म त कसरी जोगिने हो भन्थेँ अन्तर सङ्घर्ष अब आत्मसङ्घर्ष गर्थेँ राति निलाग्दो अनि पर जान किरो जान बेला एउटा स्याडीले भेटायो टोले पनि कहाँ जाने भन्यो म र यहीँ को साथी ठाउँ बस्न आयो भने जुगिएँ उता जाने बेलामा टिस्ती भने पुष्टि गरेर गरेर के गर्ने मेरो चुल्ठाटा पहिला हजुर मैले कहिले मेरो आठान बोरीको भुलाकी थियो त्यो बेला लान्थेँ कोही बेला गुन्ने लगान्थेँ कोहीले गाडा बाटेँ कोहीले भोकपटा भोकटा ठाउँ भेट्थेँ टिस्ती गर्दा गर्दा पनि पछि एकदम ज्यान जाने यस्तो भयो बगाल सबै मासिने भयो पछि त्यति बेला त मेरो चुल्ठा ओर्ने उही ओर्ने उही ओछ्ने सबको पानी गर्थेँ त्यो चिठीमा चुल्ठामा मैले दसवटा चिठी बोकेर फोन पनि उठाएर हजुर यो मेरो चुल्ठा त ओछ्ने गर्थेँ ती चुल्ठामा पोका पारेर जान्थेँ अनि कृष्ण मराहरू आन्थेँ सबै आन्थेँ हट फाल लग्थेँ हट फेरि ठाउँ ठाउँमा पहिला त ढोकामा तिनपल्ट हान्ने माटो गर्ने भने भाषा थो तिनपल्ट हान्दा बेला ओहार्ने नहरो भने नओहार्ने भन्थे पछि त स्यालीले थाहा भइगन त टोल पनि तिनपल्ट हान्ने गर्लो ऐतिरी यस्तो भयो अनि तिनपल्ट हान्दा बेला पनि मैले ढोका ओहार्न टुमुर कहाँ गयो त्यो हो भने हाम होइनौँ भने कि साथीहरूले हाम होइनौँ भन्दा बेला फेरि अर्को भूमिका खेल्यौँ अब यो बुझ्छिन्न भनेर फेरि हरुबाट झुन्ने भाषा गऱ्यौँ हरुबाट कोही आया भे हरुबाट झुन्ने सेल्टरमा न आया भे नझुन्ने भने भाषा गऱ्यौँ टो गर्दै आउँदा मैले टो गर्दै आउँदै गर्दा मैले साथीहरूलाई जोगाएँ साथीहरूलाई मैले पल खोल्न अनि मेरो घर आउने बेला पुलिस सेनाले चाहर्ने अनि स्याडीले चाहर्ने गर्ने वन जाने बेला पनि सेनाले चाहर्ने त्यस्तै गर्दा गर्दा पछि त झन् वन जान्छु र सेनाले चाहर्ने पुलिसले चाहर्ने घर आउँछ र श्रीमानले चाहर्ने कहाँ गएर बस्ने हो पासङको हाम्रो इरिबाङको सल्लाह भइछ रावचौरा जार्दामा यहाँबाट पनि झर्नु पारबाट पनि झर्छौँ पनि सल्लाह भइछ सल्लाह बेला बेला यहाँबाट पनि गए हाम्रो मनबहादुर हाम्रो माहिलो पार्वा लोकबहादुर पासङको ग्रुप झरिङगिरी पहुने बेला त्यहाँ नाच्न खेल्न गइछन् पासङ माडेले गुर अरू अगुवा गर्छन् हाम्रो इरबाङको पनि डमसाले त्यहाँ नाचेको ओबाङको पुलिस आएर त्यहाँको नेतागिरी आएर हो यो चाहिँ इरबाङ मार्फुवाको पासामा यो गाटो हित्यो गाटो भने पहिला सर्वे गर्छन् सर्वे गरिसकेपछि यसलाई गुली हान्नुपर्छ भन्छन् गुली हान्ने बेला पहिला पासङलाई त्यो गुली लाग्ने बेला पासङलाई लागिन लोकभैत्री लाग्यो लोकभैत्री लाग्दा लोकभैत्री ग्वाङ्गी डोलियो त्यसपछि मेरो भाइलाई लाग्यो मेरो भाइलाई लाग्ने बेला मुटुमा लाग्यो हात पस्ने डुला भइछ अनि पासङ चाहिँ मादललाई छराएर उमा पाइ फाइट हान्छ हानिन् जोगिन्छन् त्यसपछि उनी भाग्ने बेला मेरो भाइ अलिअलि जरङ जरङ टाउको जग्गा लगान्टो अरे उठान्टो अरे ऊ पनि कचटी पुलिरहेकन मारिदियो मारेपछि पासङको बुवा म थिइनँ साँझ नै टो म थिइनँ टो मेरी अब
माइलो भाइले यस्तो भयो भनेर म थिइनँ, म देखा होइन। पार्टीमा माओवादी आन्दोलनमा हिँड्दा हिँड्दै आफ्नै श्रीमानसँग फेरि अर्को विभेदमा कि त पार्टी रोज्नुपर्छ कि त श्रीमान रोज्नुपर्छ भन्ने प्रश्न खडा भइसकेपछि म बरु पार्टीले रोज्छु श्रीमान छोड्छु भनेर श्रीमानसँग सम्बन्ध विच्छेद गरेको एकजना जुरेली हुनुहुन्न, के थियो त्यसको घर आउँदाखेरि श्रीमानले चाहिँ किन त्यस्तो गर्ने, के थियो कारण? कारण चाहिँ जन्ड जस्तै घरमा बस्ने, जन्ड जस्तै घरमा खानेपिने पकाने, गृहस्थी गर्ने, गाई बाख्रा पाल्ने भन्ने खोजेको। मैले श्रीमानले मैले त मेरो मनले डाइन शोषण र फटाले हामीलाई यस्तो पिन्जिरहेको छ, यो महिला मौलिक अधिकार लागि अधिकार लिनुको लागि म त लागिसकेपछि मेरो चिन्ता मेरो राजनीति टी भयो, मेरो पेसी टी भयो, अनि जिम्मेवारीको महिलाको जिम्मेवारी मैलाई थुप्रिने, अब आएको सेल्टर घरलाई कसरी जगाने हो, आफ्नो भूमिका कसरी जोगाने हो, यो महिला मुक्ति कसरी लिने हो, यो यहाँसम्म कहाँसम्म हामीले लिने हो, हाम्रो जो मैले सोचेको थिएँ शोषण र दमन भएको थिएँ त्यति म एटो जन्ड भइदिया भएपछि श्रीमानले नि दमन गर्ने बेला मैले कहिले आजसम्म पाइने थिइनँ, म त कि त म जुनी मर्थेँ, त्यस कारणले अहिले मैले मुक्त भएँ। मैले आजसम्म पाठी भने धोका दिएँ, प्रचण्डको प्रचण्डले भनेको मैले बोले, उही जे उनले बोले उही तल लगेँ, तल लग्दा बेला प्रचण्डले अब मलाई धोका दिए, अहिले जन्डले मलाई खै के गरिस् खै के गरिस् भन्ने जन्डले ठोक्छ। त्यो चिठी लेख्ने बेलामा अब चिठी लेख्ने बेलामा पनि पार्टीले उहिले पनि मैले मुखीमुखीले सम्पर्क गर्थेँ भने एक घन्टा लगाउने चिठी सार्ने, अहिले ती चिठी नलेख्ने मान्छे यहाँ आइपुग्ने बेला खै त अब पार्टीले मैले मुख टाक्दै भने अब गाउँपालिका दाबी गरे आशा थो, ओडापालिका हुन्छ भने आशा थो दिनन् ठिकै छ नदेऊन्। पार्टीले केन्द्रदेखि लिएर जिल्लासम्म कस्तो के गरे उनको जिम्मेवारी होला, पार्टीले हेर्ने नहेर्ने कतिकै हेराइदिन्छन् भन्ने जनताले पनि मूल्याङ गरेको होला। गाज त्यति बेलाको गाजस भन्ने भन्थ्यो, गाजस प्रमुख पनि हुनुभयो तपाईँ, अनि त्यो कति गाविस थियो दिदी त्यति बेला, कति गाजसको प्रमुख हुनुभयो तपाईँ? कति नौवटा वडाको के अरे भने दस तालिम गर्ने बेला जेलबाङमा दुई दिन बस्याउँ, अनि झुन्नी मरेको हजुर यो झुन्नी मरेको आँखा नजर कटाबाई अनि पछ्यौ अनि साधु कटाबाई ऊ पूर्व अनि डोरा कटाबाई भन्ने तालिम गरेर दस दिने तालिम गर्ने बेला त्यहाँ तालिम गर्ने बेला मैले हामीले फर्स्ट आयो, त्यसपछि दुई दिने तालिम भयो र उता उहाँ गएँ, ठबाङ जानुपर्छ भनेर ठबाङ गयौँ। ठबाङ जाने बेला एकजना तिन अटा कटाबाई गएका छन्, बिब्लो भाइ गएका छन्, कहाँ छन् तिन कमल भन्ने हुन् तिन उहाँ गएका छन् ठबाङ, तेह्र इर्बाङको जनता हानिङ तल कर्जबाङ उठिसको बाटो हुन्न टहिन होलिए भन्ने भन्ने बेला मैले बाह्र बजे बाटो हुँबाट डुग्रिकन दुई खोला बाँचाइकन उहाँ गएँ। मेरो इर्बाङको जनता नौ वडाको उठ्याएर उठाए बेला प्रमुख भएपछि प्रमुख थियो उठी बेला त्यस गएर जनता भोलि उठि बसिया छन् उटा लगाइदिए हँबाट तलटो लालदाङ भन्ने डाङको मान्छे आइकन रोसी तानिकन पहरमा यति ठोक्थे, त्यस बेला पनि म पनि खोसिकन सल्यानको मान्छे उफ्री छोपो हँबाट अनि ढुकढुक ओर जगाइसकेपछि अब नौवटाको त्यहाँ लिटुटो गर्ने बेला कति पसिना आऊ मेरो अनि उटा घाइटेलोमा लग्ने हो कि उटा कार्यक्रममा जाने हो उटा बजाने हो मैले डाँडमा पसिना रोने हिँड्दै गरेँ। त्यसपछि 1 लाख जति आयो बिल, उपचार गरेको 1 लाख जति आयो, टोपन मैले जग्गा पाँच गरेको थिएँ, टोपन धर्ममा कोसिकन गएको थिएँ, त्यो 1 लाख रुपियाँ तिरेँ आउँदा बेला पनि अर्को नसाल पनि फेरि नौवटा मान्छे लग्ने भयो,
50,000 बिल आयो बाटोमा, हजुर अनि त्यहाँ बिल आयो हबर के गरिन् के अरे, त्यही बेला मैले भ्रष्टाचारी गर्ने हो भने मैले लुगान्ते भने सन्डो मेरो ठाउँमा थुप्रै यताबाट रुपियाँठो यताबाट रुपियाँठो अनि त्यस्तो गर्ने, अनि पार्टी एसएम हुन बेला पनि पार्टी एसएम पनि थिएँ, महिला एसएम थिएँ, राङकोट राङकोट पाछाबाङ इरिबाङ तालाबाङ उहाँ अध्यक्ष थिएँ, महिला अध्यक्ष मै, महिला इन्चार्जन मै, अनि गिडी जुडी माङले उठजना पुसिना आने त्यस्तो गर्दै आउँदा मलाई कति दुःख लाग्यो। अब तपाईँको अब हामीले कुराकानी पनि गऱ्यौँ जुरेली भनेर प्रख्यात नाम हजुरको, अब अहिले त भन्न मिलेन पूर्व श्रीमती, अनि के विषयमा सम्बन्ध विच्छेद गर्नु भएको तपाईँहरूले यस्तो? हामी त्यो सम्बन्ध विच्छेद त्यो टुटेको कारण के हो भने, अब पहिला यी युद्धको गर्दा भन्दा म हुन त म पहिले अब 46 साल बौद्धल आएको थियो, बौद्ध साल चाहिँ त्यहाँदेखि कहाँ काङ्ग्रेस कहाँ कम्युनिस्ट भन्थे नेपाली बौद्धल भन्थे, त्यो बेला त्यो पनि मैले पुरै हरेको मान्छे हुँ, पछि म कम्युनिस्टमा लाएँ, कोही काङ्ग्रेसतिर गएँ, कम्युनिस्ट लाग्दाखेरि हामी पुरै मैले सबै यताउता गाउँघरको टोललाई मिलाएर म मटर लिएर दुई चार 5-6 घर एक तर्फ भयौँ, उरु एक तर्फ भए, त्यो बेला हामी म लहरेको हरि गरेको थिएँ, लहरेको लहरी अब कहाँ कहाँ जान्थ्यो, गाउँघर सब पिता पेपी हुन्थ्यो हरियौँ, तर जग्गा जग्गामा कहीँ कोठे सफा यताउता हरियो, त्यो पनि फेरि त्यति गर्दा गर्दा मैले अब 2051 सालमा जनयुद्ध घोषणा गर्दाखेरि उत्तकमा म 52 साल म इन्डिया छोरा छोरा इन्डिया गएको थियो, त्यस बगतमा छोरा कहाँ गएको भनेर 69 गएको थिएँ, इन्डिया गएको थिएँ, त्यति बेला यहाँ सुरु भयो, छोरा भयो, त्यहाँबाट छोरालाई ल्याउने भनेर छोरा नआने भयो, अब भाडा छैन केही छैन कसरी जाने भनेर फेरि बहुमारे जाऊ, म भोलिहाट महिमारे आएँ, यहाँ अब हरेको हरि त्यो आनहरि यो मेरो झान त भनौँ मैला मेरो स्वामी त्यो अब एक्लरी हरेको हरि गर्नेलाई गर्दाखेरि मैले के सोचेँ भने अब त्यो महिला भन्ने त अब घरको हुन् अनि घर हेल्प गर्ने मान्छे हुन्, लगतारी गर्ने हो नि उनको घरमा अरू घरमा कस्तो छ मेरो घरमा के हालत भ्या छ भनेर मैले त्यो भन्दाखेरि अब महिला कामबाट महिला जाने पुरुष कामबाट पहिले पुरुष जानुपर्छ, एक्लो त्यो सबै हर्ने होइन भन्ने कुरा गरेको हो नि, त्यो हो नि त्यो पनि मैले निजो मरेँ ठिक छ, त्यो कहिले हर्ला कहिले म जाउँला, म पनि जान्थेँ कहिले कहिले जान्थेँ हर्थेँ, अब उस बेला म पार्टी सदस्य भ्याएको थिएँ, पार्टी सदस्य भ्याएको थिएँ, र त्यो बेला हर्दा हर्दा अब दुवैजना अब एक्लो त हर्ने भयो, हर्दाखेरि अब घर केल गर्ने घर त बर्बाद भइयो, ए गाई भैँसी केल हेर्ने त्यो भएर नगर यो कहिले त हर कहिले म हर्ल एक्लगती हरियाहरि गर्ने होइन भनेर यो झानले मानेन कि म हरियाहरि त्यसले भनेर हुन्छ भन्दाखेरि अब त्यो कस्तो मूर्ख मान्छे हो, यो अरू गाउँघर संसार हेर्दाखेरि हामीलाई कस्तो भयो होला, उनी गाई भैँसी पाल्दैन यताउता गरे लडे त सबैले खाने हो, यो आएपछि त सबै संसारलाई हो कि हाम्रो व्यक्तिको मात्र होइन, हामीले मात्रै आयो त हामीले मात्रै खाने होइन भन्ने कारणले म त्यो भने हो, त्यो भन्दा अब यो मान्छेमा नै मूर्खे गर्दै गर्दै गर्दा पछि त्यहाँपछि हट्दा हट्दा अब झगडा पनि भयो अनि त्यो गरेर मैले पनि अब त्यो सम्बन्ध विषय गर्ला भन्ने मैले सोचेको होइन, ए मैले अब अलिक चेतन गर्ला अब गाउँघर समाज हेरेकन अब अलिक पछि पर्ला, अब ज अब उहाँ पार्टीले हेर दिनेवाला केही छैन, कुरा मारे अगर अब हातेमा पुरा पारे जस्तो गर्छन् त व्यवहार गरेर भित्र के पनि हाम्रो त खोक्लो बुझ्यौँ, मैले त्यस बेला मैले मेरो बाउबाजेको नाना चाना कम खापे कम्पनी नेटरबल कम्पनी मेरो घरमा यति थैला त्यो मैले अब घरमा बालबच्चा पाल्नु पऱ्यो नुन भोजन खानै पऱ्यो त्यो भएर मैले त्यो चिज वर्ष वितरण गरेर खाएँ, त्यो वितरण खाँदाखेरि अब हामीले चाहिँ पाउने के पनि छैन दिनेवाला के पनि छैन पार्टीले हरे छ त्यस्तै फाल्टुमा हर त्यसै आफ्नो घरको सम्पत्ति भुट्या छन् ए त्यो गरेर मैले यस्तो कि अब यस्तो गरेर पनि फाइदा छैन, अब छोडिदिनु छोडिदिउँ अब यो आफ्नो किसानी गरौँ यो गरौँ
कहिले पाथी त छोड्ने होइन, आफ्नो ठाउँमा छ पाथी काममा कहिले जाने हो, लखतारी हर्ने होइन भन्ने अरे। अब यसले मानेन, अब उनको जिद्दी गरे, जिद्दी गरेर अब उयो लगत मैले के भन्नु ठिकै छ। गृहस्थी त मेरो हो, ए नि मेरो बाजेको बाउबाजेको नामै जिने हुन्, ए यो अलग भयो नि, अब अलग खाओस् खाओस् ठिकै छ भने हो र त्यहाँबाट त्यो त पछि त अलग भयो नि त भएर च्यात्तै अब सम्बन्धी मुद्दा दियो सम्बन्धी गरे। तर म सम्बन्धीमा मुद्दा दयाल गरेर जाने भनेको थिएँ, तर पनि मेरो छोरी होली मान्नु जानु पर्छ। ठिक छ, अब यो त भएको कुरा भइगयो, अब होइन अब सम्बन्ध विच्छेद किन भयो भन्ने कुरा भनिहाल्नु भयो। अब एउटा राजनीतिक अब इस्यु पनि भयो, पार्टीको कारणले पनि भयो, सायद पार्टी जनयुद्ध नभएको भए तपाईँहरूको सम्बन्ध विच्छेद पनि हुन्थेन। कति वर्ष भयो सम्बन्ध विच्छेद भएको अहिले? अहिले 7-8 साल भयो। 7-8 साल भइसक्यो भइसक्यो। बुढाबुढी पुरानो बोल्नुहुन्छ कि हुन्न? बोल्दैन, अझै पनि बोल्नुहुन्न। छोराछोरीहरूले बोला बुवा आमा भन्नुहुन्छ कि हुन्न? अब हामी त आफ्नो तरकारीमा हर्छौँ, छोराछोरीले पनि भन्दैनन्, बोल्नुपर्छ भन्नु भनेन। के छ पुनर्बहाली, फेरि अदालतमा गएर पुनर्बहाली गरौँ भन्ने त्यस्तो केही छैन सोच? त्यो गर्ने त मैले छोडिदिएँ, नगर्ने भन्ने भएन। जे भयो भयो, अब उनी उनको तर जे गर्नु खाउँ, म सघाउन नसकाउनु आफ्नो गरेर सकिनेले खान्छु, नसके झापी मर त भन्नु भने। एक्लै एक्लै बस्नुहुन्छ तपाईँ? कहाँनिर बस्नुहुन्छ? म यहाँ पारी बस्छु, पारी मूल घरमा बस्छु। मूल घरमा हजुर बस्नुहुन्छ। ए उता अब चिठी लेख्दा पनि 1 घन्टा लगान्थेँ, त्यस्तै गरी आज भोलि निर्वाह काट्दै यहाँसम्म पार्टी बिताछु भाइ, अनि यति भन्दै बिरहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद दिदीलाई आफ्ना जीवनकालका र यथार्थपरक जनयुद्ध आन्दोलनका कुराहरू यहाँ माझ राखिदिनु भयो। दर्शक महानुभावहरू, आजको कुरा हामीले यहाँहरूको माझमा राख्यौँ। यो कुनै अवस्तुवादी कुरो होइन कि वस्तुवादी यथार्थपरक कुराहरू यहाँहरूको माझमा हामीले सुम्पेका छौँ, र यो कुरा सम्बन्धित सबैसँग पुर्याउनको लागि यहाँहरूको पनि सहयोग रहनेछ भन्दै फेरि पनि अर्को भेटमा यस्तै कुराकानीहरू ल्याएर यहाँहरूको माझमा आउने बाचा गर्दै अहिले भने आजको हाम्रो अतिथि दिदी जुरेली दिदी र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, अभिवादन।